मुझे एक स्पष्ट करना चाहते हम पार्टी ने प्रधानमंत्री होने का बलि बेटे प्रधानमंत्री होने का लगाई देखा तर जिम्मेदारी आयो भने हामीले भन्ने कुरा पनि छैन। र अहिले हाम्रो मुख्य उद्देश्य भनेको अहिले नेपालमा कोरोनाको सङ्क्रमण छ, त्यो चाहिँ अत्यन्तै दमदारको अवस्था भइरहेको छ। साथी यो लाग्छ यहाँ कोरोना नै छैन जस्तो भनेर दरबारमा मुक्त भइसकेका छन् मेरा साथीहरू, त्यो पनि एउटा त्यसै खुसीको कुरा हो। तर साथसाथै के भन्न चाहन्छु भनेदेखिलाई कोरोना लगाइसकेपछि निको पनि हुन्छ तर त्यसले धेरै दुःख दिन्छ, अक्सिजन चाहिन्छ, भाइहरूलाई समस्या आउनु सक्छ। त्यसैले सामाजिक दूरी कायम गर्दै अगाडि बढ्नु होला। त्यही अवस्थामा चाहिँ दुर्गा दिन आफ्नो कामहरू गर्नु होला। अहिले चाहिँ मोहन राम्रो बस्नेजीले चाहिँ पूर्ति गर्दै हुन्छ, यसमा पनि एउटा प्रतियोगिता होला। त्यसमा चाहिँ सबै प्रतियोगिता भाग लिने खेलाडीहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। जिता भन्ने कुरा होला केही छैन, एउटा स्पोर्ट्सम्यानको स्फूर्ति आधारमा लिएर आउँदो दिनमा फेरि प्रयास गर्ने किसिमले गर्नु होला भन्ने मैले हार्दिक कामना व्यक्त गर्न चाहन्छु। खेलकुदप्रति कति रुचि रहेछ भन्ने कुरो यो उपस्थित मेरा दाजुभाइ दिदीबहिनीहरूको उपस्थित देखेको छ, यसका लागि पनि म सबै आजकै दाजुभाइ दिदीबहिनीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजै काठमाडौँ पुग्नु पर्ने हुनाले मेरो धेरै केही भएको छ, त्यो तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु। आज हाम्रो यो राष्ट्रको छ पहाड मधेस हिमाल महाकालदेखि यतिसम्मको जो नेपाल भूमि छ तराईदेखि हिमालसम्मको छ अत्यन्तै सुन्दर देश छ। हाम्रो देश हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, त्यही त किसिमको हाम्रो क्लाइमेट हावा पानी पनि छ, ट्रपिकल छ मधेसमा, कोरिन्छ पहाडमा, पाइन्छ हिमालमा, यत्रो सुन्दर देश यस्तो मिलेर बसेको समाज हाम्रो देशमा छ। त्यसैले चाहिँ हाम्रो देशको यो सौन्दर्यसँग मिलेको समाज छ, सबै दाजुभाइ दिदीबहिनीहरूमा एकता छ, त्यो कायम रहोस्। त्यसमा जसले पनि खबर पर्न चाहे पनि हाम्रा दाजुभाइ दिदीहरू खबर हुने छैन, हाम्रो हकका लागि पछाडि परेका दलित जनजाति आदिवासी मधेसी सबैको छ लड्ने ठुलो अधिकार छ, त्यो अधिकार आफ्नै देशमा प्राप्त हुँदै गएको छ, भोलि पनि हुने नै छ। त्यसैले हाम्रो निम्ति राष्ट्रिय एकता अत्यन्तै जरुरी छ। हाम्रो लडाइँ लड्दै गर्नुलाई त्यो भित्र केही थिएन, तर राष्ट्रिय लडाइँ पनि लड्नु छ, राष्ट्रिय एकता पनि मजबुत गर्नुको साथसाथै हाम्रो राष्ट्र मिलेर बसेको समाजमा मिलाएर लानुपर्दछ, एकामी सबै लागौँ। मैले फेरि भनिसकेँ, यद्यपि हाम्रो पार्टीले पनि एकदम देशका दाजुहरूलाई गर्नु पनि कागज धेरै छ, आज पनि गर्ने कुरा बुझाउन चाहन्छु। र अहिले चाहिँ यो जो राजनीतिक परिस्थिति विकास भइरहेको छ त्यो निश्चित छैन, अहिले कुनै किसिमको कुरा क्लियर स्थिति आइसकेको छैन। त्यसैले चाहिँ कुनै
पूरे क्लियर बहुत बेटर काम से प्रधान के दवाई बोले होने तो छे नहीं पर आए हमें धक्के पूरा मिल छे तो साथ साथ ही हमें सभी दादा जी भी घर ले आए हम पार्टी महाविश्व लगे पार्टी महाविश्व प्रभु भित्र गली सब बस अपना गए भित्र इसे हम सब ठाव छे संपूर्ण दाजुआ दीदी जिला रूपले पार्टी अधिवेशन में लगे पर हाथ लगाना चाहूँ पार्टी अधिवेशन निष्पक्ष भेदभाव रहित करने जो जिते पार्टी अधिवेशन जिस पार्टी सभापति महामंत्री पूर्व सभापति सह महामंत्री जिते तब हम स्वीकार कर पार्टी में आरक्षण भी तेतीस प्रतिशत महिला आरक्षण दिया दलित आरक्षण दिया जनजात आरक्षण दिया मधेशी आरक्षण दिया सब जो पड़ी पड़ेगा कुछ कारण थोड़ा दाजुला हमें आरक्षण व्यवस्था करने जिससे आरक्षण व्यवस्था दाजुला हमारे पार्टी सच्चा माने में समावेशी पार्टी समानुपातिक सहित को पार्टी कुछ भी पार्टी अरुण पार्टी हम जस्तों समावेशी पार्टी उसे महिला हमें पार्टी में स्थान दिया दलित दिया मधेशी दिया दिया मुसलमान दिया इसका हम पार्टी ने सब आरक्षण दिया इसलिए हम पार्टी सच्चा मांगे में समावेशी पार्टी अभी हम ध्यान बड़ी चाहिए हमें पार्टी को राजनीतिक विकास जे जान्छ कस्तो हुन्छ के जान्छ मैले हतार गर्ने कुरा पनि छैन लोभ गर्ने कुरा पनि छैन मैले भनिसकेँ परिस्थिति अनुसार हामी दिशा लिने हौला उहाँले अगाडि बढाउँला यति हेर्दै भक्त राहुले यस्तो सुविधामा आउनु हो यसका लागि हार्दिक हात धन्यवाद दिन चाहन्छु कोर्दा पनि व्यवस्था गरेर बाह्र आउनुहुन्छ यसका लागि धन्यवाद दिन चाहन्छु र स्मृति अन्तर्राष्ट्रिय पृथ्वी पुस्तकको प्रतियोगिता छ यस प्रतियोगितामा कुराहरूले भाग लिनुहोला यसमा यो मैले सुने अन्तर्राष्ट्रिय भाग लाउनु पुस्तिकाले आएका छ भने बडा खुसी कुरा हो नेपालले विदेशबाट पनि पुस्तिकालमा आमन्त्रण गरेको छ उहाँहरू आउनुभएको छ उहाँहरूलाई पनि हामीले खुसी जनाउँछ उहाँहरूलाई नेपालीहरूले कसरी उहाँहरूको चाहिँ अत्यन्तै राम्रो सत्कार गर्नुहोला उहाँलाई आफ्नै घर जस्तो लागोस् विदेशमा जस्तो लागोस् यसको सुखद भावना हाम्रो आशा अगाडि बढ्नुहोला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु धन्यवाद दिने भयो र आज त हाम्रो यस कार्यक्रमलाई तपाईँले यति बेला मेगा टेलिभिजन सरोकार टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र अब भने हामी नेपाली कङ्ग्रेस केन्द्रीय खेलकुद विभागद्वारा आयोजित कुम्बहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको उद्घाटनतर्फ लाग्दैछौँ र हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथि